अलराइट, आज चाहिँ घरबाट काम गर्ने छ होइन। अब काम सुरु हुन लागेको छ। 9 बजीतिर काम सुरु हुन्छ होइन। 8:30 जति भएछ होइन। अब चिया पकाउन गइरहेको छु म होइन। त्यही भएर लेट्स सी हाउ टु मेक अ नेप्लिज टी। निड दिस होइन, यो पनि मैले नेपालबाट लिएर आएको। अब सुरुमा दुध उमालौँ होइन। सो यहाँ चाहिँ लाइट मिल्क छ होइन। यो लाइट मिल्क पनि पाउन गाह्रो भएको थियो। अब फुल क्रिम मिल्क पाएको थिएन त्यति बेला, त्यही भएर अब लाइट क्रिम लिएर आएको। युजली 2 कप बसाल्ने बेलामा मैले 1 कप चाहिँ दुध हाल्छु। 1 कप पनि पर्दैन कहिले। थोरै पानी पछि थोरै पानी थपे नि हुन्छ होइन। पानी र दुध एकैचोटि हालेर उमाल्थेँ, तर अहिले चाहिँ त्योभन्दा चाहिँ मलाई अर्को बेटर के लागेको छ भने पहिला दुध उमाल्ने अनि त्यसपछि फेरि पानी हालेर बल्ल चियापत्तीहरू हालेर त्यो गर्दाखेरि बेटर लाग्यो। त्यो भएर द्याट्स वाट आई विल डु। किनकि कहिलेकाहीँ चाहिँ त्यो दुध पहिला उम्लेको नभएर अलि मिठो टेस्ट नआए जस्तो लाग्यो होइन। सो अब यो चाहिँ पानी रेडी है, यो उम्ल्यो भने हाल्नको लागि। अनि यो उम्लेपछि यो चिया छ, टोक्ला चिया होइन, तर यो भित्रको चिया चाहिँ के हो थाहा छैन। चिनी, आई हेभ गट सम ल्वाङ र सुकमेल छ होइन। यसले चाहिँ एरोमा दिन्छ चियामा। So I like to add these होइन, ल्वाङ र सुकमेल। दुधलाई उम्लिन दियो अनि त्यसपछि चियापत्ती हाल्ने अनि स्टिर पनि गर्नुपर्छ। सो द्याट्स हाउ आई प्रिपेयर माई टी, नेप्लिज टी। सो अब दुध चाहिँ उम्लिन लाग्यो होइन। अब त्यो भएर अलिकति आगो सानो गरौँ, हल्का उम्लिन दियो होइन। 4-5 सेकेन्ड उम्लिन दिउँ अनि त्यसपछि अब यो पानी हालौँ होइन। अब यही चियापत्तीहरू हाल्नुपर्छ। सुकमेल चाहिँ तोडेर हान्न मन लाग्छ है, किनभने यसरी फुटायो भने यसको बिन्सहरू निस्किन्छ होइन, एक्सपोज हुन्छ। त्यो भएर आई थिङ्क बढी एरोमा दिन्छ जस्तो लाउँछ। किनकि हामीले यो चिया धेरै नभएको भएर एकैछिन उम्लिन्छ अनि राम्रोसँग त्यो फ्लेभर मिक्स गर्न सक्दैन कि भनेर होइन। अब चिनी चाहिँ 2 कप भएको भएर मैले नर्मली 2 स्पुन चिनी हाल्छु। अनि यो यहाँको यो अस्ट्रेलियाको चिनी चाहिँ अलिक फाइन ग्रेन हुन्छ। हामी चाहिँ फाइन ग्रेन लिएर आउँछ है, अर्को नि हुन्छ। यो चाहिँ अहिले यहाँ चाहिँ फाइन ग्रेन भएको भएर 2 हाल्दाखेरि ठिकै हुन्छ। मलाई त्यसरी गुलियो खान मन पर्दैन चिया। सो अब चिया चाहिँ उम्लिन लागेको छ होइन। सो अब स्टिर गरिदिएँ। अब हल्का फ्लेम हाई गरिदिने होइन, चाँडो उम्लिलाओस्। एकछिन उम्लिन दिने, किनभने यो एकैचोटि उम्लिने बित्तिकै खायो भने नि टेस्ट राम्रोसँग मिक्स हुँदैन कि। अब लाइक ब्लेन्ड हुन दिने एकछिन, लाइक 1 मिनट जति उम्लिन दिने। सो आई थिङ्क 1 मिनट विल बी इनफ होइन यो उम्लिनको लागि। त्यसपछि विल पुट इन्टु आवर कप्स एन्ड ह्याभ दिस टी। सो मैले चाहिँ 2 कप चिया हालिसकेँ। दिस वान इज फर मी, दिस वान इज फर माई वाइफ। सो द्याट्स हाउ यु मेक नेप्लिज टी होइन। चियापत्ती धेरै भयो।